त्यसकारण नेकपा एमालेलाई तत्काललाई अहिले चाहिँ कुनै गठबन्धन कुनै चाहिँ नि पार्टीहरूको सहारा चाहिन्न र नेकपा एमालेलाई नेपाली जनताको सहारा चाहिएको छ, नेपाली जनताको समर्थन चाहिएको छ। अहिले नेपाली जनताहरूको माहौल नेकपा एमालेतिर छ। एमसिसीको विषयमा एमसिसी अहिले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। अब त्यो सरकारले सरकारी पार्टीहरूले त्यो महागठबन्धनले के गर्छ त्यो कुरा टुङ्न नलाग्दासम्म हामीले भनेर त हाम्रो त अहिले त सरकारमा छैनौँ। त्यतिखेर हामीले सोच्छौँ, त्यतिखेर सोच्छौँ सरकारले आफ्नो पोजिसन क्लियर गरोस्, त्यति बेला हाम्रो पार्टी निर्णय गर्छ। सरकारले आफ्नो पोजिसन क्लियर गरेपछि प्रतिपक्षले बल्ल क्लियर गर्छ। शेरबहादुर देउपा देशको कार्यकारी प्रमुख हुनुहुन्छ, यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको, ठिकै छ, त्यो कानुनी रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ आफ्नो हाम्रा असहमतिसहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ। असहमति छ हाम्रो, परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन, टिको लाएर प्रधानमन्त्री हुँदैन, सर्वोच्चले गर्न मिल्दैन। त्यो त के छ भने संसदको अधिकारको कुरा हो, संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो, संसदको अधिकार खोसियो, जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुनियो, सरकार बनाउने हो, त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ। र पनि प्रधानमन्त्री उहाँले भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेस गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमानेर भाग्न हुन्छ त, त्यो त हामी साथ दिन्छौँ। किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छन्, हामी निश्चित रूपमा आफ्नो निर्णय गऱ्यौँ। त्यो चाहिँ के छ भनेदेखि पार्टी फुटाउने कुरा, एमाले र माओवादी बन्नुपर्छ भन्ने कुरा सर्वोच्चले गर्ने कुरा पार्टीहरूले गर्ने कुरा हो भन्ने कुरा हुँदाहुँदै पनि त्यो भयो, भइसकेपछि हामीले आफ्नो स्वविवेक प्रयोग गऱ्यौँ। तर चाहिँ हामीलाई थाहा थियो कि चाहिँ ठिकै छ, स्वविवेक पर्दाखेरि यो देशमा चाहिँ कानुनी राज छैन, अलिकता अराजकता छ, अलिक चाहिँ कानुनको दुरुपयोग भइरहेछ, अझै पनि संविधानको प्रभावकारी कार्यान्वयन भइरहेको छैन भनेर हामीले मानिदियो र हामीले मन्त्री या सांसद सब त्याग्न तयार भयौँ, तर विचारलाई पार्टीलाई त्याग्न तयार भएनौँ। त्यो रिस्क ल्याउँ, तर चाहिँ हामीलाई पार्टी उसले चाहिँ सर्वोच्चले चिन्दिन भन्यो, चिन्दिन भने कसरी चिन्दिन, हामीले मुद्दा पनि हाल्यौँ, त्यसपछि बल्ल हामीलाई चिन्यो। हाम्रो त्यो मुद्दामा चाहिँ उनले चाहिँ टेबल गर्दैनन्, अरूको रातारात गर्दै दिन्छन्, हाम्रो गर्दैनन्, टेबल गर्दैनन्। हाम्रो लिङ्गरिङ गरिदिए त्यति बेलाको चाहिँ हाम्रो प्रस्तावलाई चाहिँ उनले स्वीकार गरेन, तर अहिले पनि त्यसै गरिरहेछन् सरकारमा बस्ने। यो महागठबन्धनवाला यो मैले भने लोइपापीहरूको एउटा झुण्ड होइन, जस्तो अहिलेको अर्थ मैले भन्दैछु त्यही जो किसिमको चलिरहेको छ। उहाँहरूले महागठबन्धन बनाउँदा उहाँले के गर्नु पर्थ्यो भने एउटा सरकार चलाउनको लागि, गठबन्धन गर्नको लागि निश्चित एजेन्डा एमसिसीमा के गर्ने, अरू विषयमा विकास निर्माणमा के गर्ने, विचारमा के गर्ने, यी सारा चिज हुन्थ्यो नि। त्यो नभइकन चाहिँ लोइपापीको झुण्ड चाहिँ स्वार्थको लागि मिलिहाले, अहिले आएर भण्डाफोर भइरहेछ, अहिले खाएर कुरो मिलिया छैन। अब त्यो त सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपऱ्यो, हामीले भनेर त अहिले पास हुँदैन, सरकारसित बहुमत छ, चाहे त्यो एमसिसी पास गराउनुहोस् चाहे चाहिँ फेल गराउनुहोस्, हामीले त एमसिसी पास गरेर फेलाउनु, हामीसित अहिले त चाहिँ बहुमत छैन, त्यस कारणले माओवादी लाउनुलाई पनि हामीसित बहुमत छैन। त्यस कारणले सरकारले आफ्नो पोजिसन सभामुखको विषयमा र एमसिसी विषयमा पोजिसन क्लियर गरोस्, त्यसपछि हामीले आफ्ना अनि के गर्ने हामीले डिसिसन गर्छौँ, पार्टीमा डिसिसन गर्छौँ, हटाउँदा राम्रो हुन्छ, यस्तो सभामुखको काम छैन, त्यो त हामी त्यसमा त प्रष्ट छ।